माननीय प्रधानमन्त्रीज्यूको अलिकति औँला झुकेको हो कि भन्ने चाहिँ मैले त्यो अलिकति भान पाएँ। यदि औँला यिनी अगाडि झुकेकै हो वास्तवमा भन्नुभयो भनेदेखि त्यसले अलिकति राजभङ्ग योगको चाहिँ कारक बन्छ भनेर भन्न सकियो। डाफिटिभीको स्टुडियोमा प्रसिद्ध हस्तलेखाविद एस्ट्रोपामिस्ट चिन्तामणि पोखरेलज्यूलाई स्वागत छ। हजुरको यो डाफे टेलिभिजनलाई र सम्पूर्ण श्रोतागणहरूलाई मेरो पनि हार्दिक नमन। हजुर, तपाईँ चर्चित हस्तरेखाविद भएको नाताले हस्तरेखा के हो? हस्तरेखा भनेको मान्छेको भूत भविष्य वर्तमान र अज्ञात दर्शनलाई व्याख्या गर्ने एउटा माध्यम हो। व्यक्ति विशेषको दिमागमा कस्ता कुराहरू चाहिँ चलिरहेछन् अहिले, अथवा ऊ कुन विषयमा टार्गेट गरिरहेछ, त्यो एचिभ हुन्छ कि हुँदैन, यी कुराहरू चाहिँ त्यसको ग्राफहरू हातमा आइरहेका हुन्छन्। उसको माइन्ड कुन बिन्दुमा क्रियाशील छ, त्यही चाहिँ दिमागमा 9 कम्पार्टमेन्टहरू हुन्छन्। एउटा ग्रहको एउटा कम्पार्टमेन्टको हिसाबले उसको चिन्तन कता छ र कुन ग्रहसितको रिलेटिभ चिन्तन छ भन्ने कुराको हातमा ग्राफ आएको हुन्छ। त्यो हेरेर हामीले चाहिँ त्यो काम हुने नहुने, उसको भविष्यमा उसले उपलब्धि गर्ने या गर्न नसक्ने, ती कुराहरूलाई हामीले त्यसरी हेर्ने एउटा माध्यम हो हस्तरेखा भनेको। तपाईँ चर्चित हस्तरेखाविद भएको नाताले हस्तरेखा के हो र हस्तरेखाबाट मानिसको भाग्य र भविष्य कसरी हेरिन्छ वा बताइन्छ? हस्तरेखा भनेको अब मान्छेको अज्ञात चिजलाई बताइदिने एउटा कला हो, यो विद्या हो। एउटा मान्छेको दिमाग कुन विषयतिर क्रियाशील छ, त्यही विषयका कुराहरू हातमा ग्राफ बनेर आउँछन्। अब हाम्रा 9 प्लानेटहरू छन्, कुन प्लानेटसित रिलेटेड कुरा उसले सोचिरहेको छ, त्यही यहाँ पर्वतहरू हुन्छन् अथवा त्यो प्लानेटको यहाँ एउटा स्थान हुन्छ, त्यो स्थानमा उसका ग्राफ बनेर आएका हुन्छन्। त्यसमा चाहिँ अरू सपोर्टिङ लाइनहरू पनि हुन्छन्, उसले कतिको सपोर्ट पायो, ऊ त्यो कार्यमा सफल हुने हो कि अथवा नहुनेतिरको चिन्तन छ कि, यो कुराहरूलाई हामीले हेरेर उसको भविष्य बताएर अज्ञातमा भएका चिजहरूलाई ज्ञात गराइदिने माध्यम भनेको हस्तरेखा विद्या हो। यो शुद्ध साइन्स हो, पराविज्ञान हो। यो अहिलेको मोडर्न साइन्स र यसमा चाहिँ धेरै फरक छैन, तर भाषामा अलिकति उनीहरूले अर्को तरिकाले प्रयोग गर्छन् भने हामीले अर्को तरिकाले प्रयोग गर्छौँ। अब मोडर्न साइन्सले के भन्छ भन्नुभनेदेखि पुनर्जन्म पूर्वजन्म हुँदैन भन्छ, हामीहरूले के भन्छौँ भने त्यही कुरालाई घुमाइफिराई नवजात शिशुमा उसका पूर्वजहरूका बुवा आमाको चाहिँ जिन्सहरूको प्रभाव त हुन्छ भन्दाखेरि अँ त्यो त हुन्छ भन्छन्। अब हाम्रो समाज अब अलि फरक भए पनि यदि त्यसलाई राम्ररी व्याख्या गरेर सम्झाउन सक्ने हो भने मोडर्न साइन्सले एक्सेप्ट गरेको कुरा हो, किनभने नवजात शिशुमा उसका पूर्वजका आमा बुवाहरूका जिन्सका प्रभाव, वंशानुगत रोगहरू यिनीहरू त आएको हुन्छन् नि भन्दा हुन्छ भन्छन्। त्यो हुनाले यो विशुद्ध साइन्स हो, पराविज्ञान हो यो। त्यसो भए रत्न पार्कको वरपर सडक पेटीमा बसेर मान्छेको हस्तरेखा हेर्नेहरू को हुन् र तपाईँको विद्यामा उनीहरूलाई के भनिन्छ त? ठिक छ, अब रत्न पार्कको छेउछाउमा रेलिङको आड लिएर बस्ने मान्छेहरू अक्सर पहेँला कपडा लगाएको देखिन्छ। अब तिनीहरू हाम्रो मित्र राष्ट्र छिमेकी राष्ट्र भारतबाट आएको धेरै मान्छेहरू छन्। त्यहाँ क्यानाडातिरका, चेन्नईतिरका, रामेश्वरमतिरका, कहाँ कहाँ हो भन्दाखेरि हामी त्यहाँका हौँ भन्छन्। अब उनीहरूले अब मसान सिद्धि गरेका छन् कि अथवा कुनै दैवी शक्ति उनमा छ कि, उनीहरूले केही हेर्दैनन्, यसरी सर भनिदिन्छन्। अब मान्छेहरूले चाहिँ तिनलाई पैसा दिएर हेराइरहेछन्, सायद पुग्या छ कि पुग्या छैन केही छैन। आजभन्दा केही समय पहिला, 1-2-3 पहिला सगरमाथा टेलिभिजनले यही क्वेसन मलाई गरेको थियो। रत्न पार्कमा बस्ने मान्छेहरूले हामीले सोद्धाखेरि नक्षत्रको बारेमा पनि उनीहरूले केही ठोस बताउन सकेनन्, कति कुन कतिवटा राशि हुन्छन्, कतिवटा ग्रह हुन्छन् भन्दा पनि बिल्कुलै उनीहरूले मिलाउन सकेनन्। अलिकति प्रष्ट दिने हुन्छ कि भनेर मलाई सोधेका थिए, मैले राम्ररी प्रष्टाएर उहाँहरूलाई भनिदिएको थिएँ। त्यो भिडियो भाइरल भयो, त्यहाँबाट चाहिँ प्रशासनले पनि केही समयलाई तिनीहरूलाई हटाइदियो, अहिले फेरि तिनीहरू आएर बसे। अब 401 तरिकाले अहिले विश्वभरिमा ज्योतिष हेरिन्छ। कोही टेरो कार्ड रिडर छन्, कोही हस्तरेखा छन्, कोही फेस रिडर छन्, कोही चिनावाला भए, अब कोहीले चाहिँ आर्जे हेर्ने भन्छन्, कोहीले चामल हेर्ने भन्छन्। अब त्यो विविध तरिकाबाट हेर्दाखेरि 401 तरिकाबाट ज्योतिष हेरिन्छ। अब उनीहरूको त्यो कुनै एउटा विधा होला, तिनीहरू टेकेकै छन्, त्यहीँ बसेकै छन्, जहिले पनि तैँ भेटिन्छन् मान्छेहरू, कहिले हात देखाएका हुन्छन्, कहिले क्वेसन सोधिरहेको हुन्छन्, कोही तोतावाला राखेको हुन्छ, त्यो सुगाले पनि ज्योतिष गरिरहेको हुन्छ। त्यसो भएको हुनाले यिनीहरू चाहिँ 401 मध्येका कुनै एउटा पार्ट हुन् ज्योतिषका। त्यसो भए
त्यसमध्ये पामिस्ट कस्तो खालको हो त? यो पामिस्ट भनेको शुद्ध शरीर लक्षण विज्ञानतिर आकृति विज्ञानतिर यो सम्बन्धित भएको विधा हो। यसमा कतिबाट चाहिँ केही सोचेर अनि त्यहाँबाट यो हो कि होइन भनेर करेक्सन गरेर भन्नुपर्ने कुरा केही छैन। अब मान्छेको चाहिँ दिमागमा कस्ता कस्ता विचार खेलिरहेछन् त्यसको ग्राफ हातमा आउँछ, हामीले त्यही हेरेर फरेर भनिदिने हो। त्यो शिक्षा त्यो ग्राफ पढ्ने कला हामीहरूले पढेका छौँ, त्यो भएर हामी हस्तविद भनेर भनेको हो हामीहरूलाई। हजुर, यो बेला बेलामा राजनीति वा अन्य क्षेत्रको प्रतिष्ठित व्यक्तिहरूको लाई जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई प्रभाव पार्ने हिसाबमा हस्तरेखा भनिन्छ नि, जन्म कुण्डलीहरू पनि भनिन्छ, त्यो व्याख्या चर्चा गर्ने चाहिँ हुन्छ नि, वास्तविकता के हो त? अब यस कुण्डली र हस्तरेखामा धेरै फरक छैन। जुन ग्रह कुण्डलीमा चाहिँ पावरफुल छन् हातको चाहिँ तिनी गरेर हातमा पनि पावरफुल भएको देखिन्छ, भेटिन्छ, हामीहरूले भेटाउँछौँ हात हेर्दाखेरि। अब त्यहाँ चान्स लाइनहरू भन्ने हुन्छ, अनि पर्वतहरू हुन्छन्, रेखाहरू हुन्छन्। अब पर्वतले कतिको ग्रेभिटेसन प्राप्त गरेको छ अथवा चुम्बकीय तत्त्व अथवा त्यो कति शक्तिशाली छ त्यसले रेखा त्यतै तान्छ। अब जस्तै बृहस्पति पर्वत भयो, यहाँ एउटा हाम्रो बृहस्पति ग्रह छ नि, त्यसको एउटा थाहा हुन्छ, शनिको थाहा हुन्छ, बुधको थाहा हुन्छ, सूर्यको थाहा हुन्छ। अब खास गरेर राजनीतितिर लाने र नेता प्रधानमन्त्री अथवा राष्ट्रपति बनाउने पर्वत र रेखाहरूको खेल हो। हजुर, अब सम्बन्धित पर्वतमा शुभ रेखाहरू र शुभ ग्रहले हेरेको छ, त्यो अघि उठेको छ, पावरफुल छ, अथवा हाम्रो पामिस्ट्रीको भाषामा पर्वत उच्च छ भन्ने छ भने उसलाई त्यसमा सफलता मिल्छ। अब शुभ शुभ ग्रहहरू राम्रा छन् भने अलि कम म्यानेजमा सफलता मिल्ने भयो। अब खराब ग्रह भन्यो, जस्तै हामीले कुरा ग्रह, शुभ ग्रह, पाप ग्रह भनेर भन्ने यहाँ वर्गीकृत गरेका हुन्छौँ। अब शनि, मङ्गल, राहु, केतु यिनीहरू खराब ग्रहमध्ये मानिन्छ, मान्छेलाई दुःख दिने, अलि हुन लागेको कामलाई पनि चाहिँ अवरोध गरिदिने। अब जस्तै बृहस्पति चाहिँ शुक्र, मङ्गल यिनी ग्रहहरूलाई हामीले चाहिँ शुभ ग्रह मान्छौँ। सूर्यलाई कुर किन मान्छौँ भने कुनै राजा कुर भएन भन्नुभन्दा उसले दण्ड कसरी दिन सक्छ? सक्दैन। जसले चाहिँ राज गर्ने हो ऊ धेरै लचिलो भयो भने पनि त्यहाँ प्रशासन धेरै चल्दैन, अब अनुशासित तरिकाले चल्दैन भन्ने किसिमले। अब यस्ता खराब ग्रह धेरै हाबी छन् मान्छेमा भन्नुभन्दाखि अलिकति त्यस तरिकाबाट कुख्यातितिरबाट चाहिँ उसले नाम कमाउँछ अथवा फेमस हुन्छ। शुभ ग्रहहरू राम्रा छन् भन्नुभन्दा पूजनीय तरिकाले उसले रुलिङ पनि गर्छ, हमेसा पूजनीय नै हुन्छ। अब हाम्रो प्रधानमन्त्रीहरू पनि कोही अब साधु सन्त जस्ता रुल गरेर गए, उनले चाहिँ केही भ्रष्टाचार गरेनन्, कोही अब अहिले पनि मान्छेहरूले गाली गर्छन् उसको चित्र देख्दाखेरि। त्यो यो खराब प्लानेट र अथवा ग्रह र शुभ ग्रहको खेल हो यो। त्यसो भए तपाईँको ज्ञानका आधारमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको भाग्य र भविष्य कस्तो छ त? अब केपी शर्मा ओलीको कि त मलाई कुण्डली चाहियो कि उहाँको हस्तरेखा नै चाहियो। अब त्यत्तिकै भन्दाखेरि त अहिले उहाँ सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, सबै चिज राम्रो छ। अब जुन हात यसो उहाँले भाषण गर्दाखेरि उठाउनुहुन्छ, अब त्यसरी झर्ला झुलुक देख्दाखेरि अब उहाँको हातमा अलिकति राजयोग भङ्गकारक एउटा योग देखेको छु मैले। अब सिधा बनाउँदाखेरि त्यो छ कि छैन थाहा छैन, परेबाट चाहिँ भाषण गर्दाखेरि हात उठाएको ठाउँमा अब अलिकति यो जसको औँलाहरू अलिक भित्रतिर घोप्टिएका हुन्छन् उहाँलाई एउटा राजयोग अलिकति भङ्ग गर्ने अथवा सङ्घर्ष गरेपछि मात्रै त्यो सिट एचिभ गर्ने भन्ने कुराको अर्थ लाग्छ। अब उहाँ सफल प्रधानमन्त्री हुनुहुन्छ, हामीले पनि आशा गरेको हो। भारतले त्यत्रो नाकाबन्दी गर्दाखेरि पनि झुक्नु भएन, त्यो राम्रो पक्ष भयो। तर उहाँलाई अलिकति त्यो औँलाहरूको चाहिँ यिनी टुप्पाहरू भित्रतिर झुकेको हुँदाखेरि राजभङ्ग योगको चाहिँ दोष लागेको चाहिँ मैले भेटाएको छु। अब त्यो हात यसरी ठडाएर परबाट चाहिँ मिडियाले खिचेर दिएकोमा यसै भन्न सकिन्न। हजुर, किनभने यसरी अब यस्तो चाहिँमा अलिकति उहाँको यो टुप्पाहरू अलिकति भित्रतिर झुके जस्तो मैले देखेँ। त्यो हुँदाखेरि अब पछाडि फर्किएकोमा राम्रो हुने थियो, अलिकति उहाँमा चाहिँ त्यो दोष लागेको भने मैले त्यही मात्रै ठहरउन सकेँ। या त उहाँको हातै मेरो अगाडि आउनुपर्ने हुन्छ कि उहाँको कुण्डली अथेन्टिक कुण्डली वास्तविक कुण्डली
मैले प्राप्त गरेँ भने बल्ल भएको मैले केही भविष्यवाणी गर्न सक्छु। हजुर, त्यसो भए आजसम्म तपाईँले कसको हस्तरेखाको अध्ययन गर्नुभएको छ? मैले लगभग 5,000 जति हात हेरिसकेँ। हजुर, त्यसमध्ये पनि अलिकति विद्वान कसैको हेर्नु भएको छ? यसो छ, एकपटक यो किताबहरूमा किताबहरूकै आधारमा जस्तै अब मैले यहाँ एउटा चित्र चाहिँ डाउनलोड गरेर लिएर आएको छु। यो चाहिँ नि हाम्रा अफ्रिकाका राष्ट्रपति नेल्सन मन्डेलाको हात हो। अब उहाँ 27 वर्ष जेल जानुभयो र पछि राष्ट्रपति हुनुभयो। यस्तो किन भयो भन्ने कुरामा उहाँ जेल जानुपर्ने एउटा साइन छ यहाँ, मैले त्यो चाहिँ अवगत गराउन चाहन्छु सबैलाई। अब यो कान्छी औँलामा उहाँको चाहिँ यो चारवटा एउटा दुईवटा तिनवटा सबैका हुन्छन्। यहाँको एउटा एक्स्ट्रा छ तलबाट यो कट, यसमा यो बुधको अङ्गुली हो यो, यसमा चारवटा चाहिँ तिनी कटहरू छन् भनेदेखि जेल यात्रा यो भनेर हामीले चाहिँ त्यसलाई त्यसरी व्याख्या गर्छौँ र उहाँको हातमा छ। अब अर्को राष्ट्रपति हुनमा उहाँको चाहिँ यो बुढी औँठाको लम्बाइले गर्दाखेरि अब उहाँ अलिकति ईर्ष्यालु मान्छे, अर्कासम्म चाहिँ के भन्नु भने नझुक्ने मान्छे, उहाँको मङ्गलको स्थिति पनि राम्रो भएको कारणले त्यसो हुँदाखेरि तक्षणको चाहिँ रुल रेगुलेसनलाई नमानेर कानुन र मर्यादालाई उल्लङ्घन गरेको हुनाले उहाँ जेल परेको हुनसक्छ। र पत्नीसित पनि चाहिँ के भन्नु भनेदेखि यो कान्छी औँलामा चारवटा चाहिँ रेखाहरू छन् भन्नुभनेदेखि पत्नीको कारणले पनि जेल जान सक्ने हो, तर उहाँ राजनीतिक कारणले जान सक्नुभयो, तर पछि पत्नीसित डिभोर्स भएको भन्ने कुरा बुझिन आएको छ। उहाँलाई चाहिँ जेल हाल्ने रेखा यही कान्छी औँलामा भएको चारवटा रेखा, तिनवटा रेखा भन्नु पर्ने चारवटा रेखा भएको हुनाले हो। फेरि विश्वले चिनेको मान्छे हजुर नचिन्ने कोही पनि छैन, र यस्तो पनि त हुन सक्छ यो त उहाँलाई नचिनेको केही छैन, कोही छैन, र उहाँको कहानी नबुझेको कोही पनि छैन। त्यसपछि तपाईँहरूले भन्न सक्नुभयो कि त्यसरी होइन, यहाँ त उहाँको चाहिँ मैले प्रष्ट भनिसकेँ यो कान्छी औँलामा सामान्य मान्छेको तिनवटा मात्रै चाहिँ यस्ता यस्ता यिनी रेखा एउटा दुईवटा तिनवटा हुन्छन्, जसको चाहिँ यहाँ चारवटा रेखा छन्। 15-20 वटा चाहिँ हातेर मैले प्रुफ गरेको छु, तिनले गर्दा जेल यात्रा भइसकेको छ, चाहे पत्नीको कारणले होस् चाहे अन्य कारणले होस्। अब यहाँ राजनीतिक कारणले चाहिँ जानुभयो या कुन कारणले जानुभयो, चाहे जुसुकी जेसुकै कारण रहे पनि यसले शुद्ध जेल यात्राको चाहिँ सङ्केत गर्छ, फरक पर्दैन यो कुरा। हजुर, यसो गरौँ न, हामी नेपालकै कोही अहिले रिसेन्ट चिनिरहनु भएको व्यक्तिको भनौँ न त। त्यस्तो उपल्ला स्तरमा पुगेका मान्छेहरूको हात हेर्ने सौभाग्य मैले पाएको छैन, उहाँहरू मेरो पासमा आउनु भएको छैन। तर यहाँ उही भाषण गर्दाखेरि यसो गरे बेलामा हेरेका हातले अति के हुन्छ भने हामीलाई त रेसा रेसा रेखा रेखा केलाएर चाहिँ त्यसमा भित्र पस्न पाइयो भने एकदम राम्रो चाहिँ तरिकाले व्याख्या गर्न सकिन्छ। अब हात हल्लाएको भरमा यसो गर्दाखेरि अब त्यही मैले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको अलिकति औँला झुकेको हो कि भन्ने चाहिँ मैले त्यो अलिकति भान पाएँ। यदि औँला यिनी अगाडि झुकेकै हो वास्तवमा भन्नुभनेदेखि त्यसले अलिकति राजभङ्ग योगको चाहिँ कारक बन्छ भनेर भन्न सकियो। अब अर्को कुरा, ठुल्ठुला मान्छेहरूमा त्यस्तै यसो गरेको चाहिँ हेर्ने कुण्डलीको आधारमा मैले हाम्रो संयुक्त राष्ट्र अमेरिकाका भूतपूर्व राष्ट्रपति बराक ओबामाको चाहिँ के भन्नु भनेदेखि हेरेको थिएँ एकपटक। हाम्रो मैले पढाउने क्लासमा साथीहरूले सोध्नुभयो यो को हो, यो गृहस्थी हुन्छ कि हुँदैन, सन्यासी हो भन्ने जस्तो कुरा गर्नुभयो, मेरो परिचय लिनुभयो। र मैले एकैछिन हात हेरेर यो वर्तमान स्थितिको विख्यात र विजयी व्यक्ति हो, राजनीतिज्ञ हो, यो सन्यासी कुनै होइन, मेरो विद्याले त्यो भन्छ भनेपछि उहाँले ताली पड्काएर चाहिँ स्वागत गर्नुभएको थियो। त्यो हात चाहिँ यहाँ छ मसँग। अब यसमा के छ राम्रो पक्ष भन्न भन्नु भनेदेखि उहाँलाई राष्ट्रपति बनाउने यतिका चाहिँ के भन्नु भनेदेखि प्रतिष्ठित बनाउने र दुई कार्यकाल उहाँ राष्ट्रपति हुनुभयो, उहाँको शुभ सङ्केत एक त यो बुढी औँठाको र चाहिँ के भने इच्छाशक्ति र क्रियाशक्तिको एकदमै राम्रो अनौठो सङ्गम। अर्को कुरा, कमान्डिङ पावर बढी भएको, अब सूर्य राम्रो भएको हुनाले सूर्य हाम्रो राजा चाहिँ प्लानेट मानिन्छ, त्यसले रुलिङै गर्छ। अर्को भूत पनि त्यस्तै,
सबै कुराहरू रेखाले चाहिँ नि गराहरूले यहाँलाई फेभर गरेको हुनाले उहाँ संयुक्त राष्ट्र अमेरिकाको राष्ट्रपति हुन सक्नुभयो। उहाँमा शुभता के छ भन्नु भनेदेखि मस्तिष्क रेखा A1 छ, भाग्य रेखा त्यस्तै, अनि कमान्डिङ पावर त्यस्तै, कुर्सीमा गएर चाहिँ एकदम चाहिँ जमेर रुल गर्न सक्ने एकभन्दा धेरै चाहिँ शुभ सङ्केतहरू छन्। अर्को कुरा के छ भने यो पर्वतको हिसाबले पनि यसरी चाहिँ एउटा धुरी जस्तो बनाएर यहाँबाट यहाँ यहाँबाट आएको हुनाले सूर्य र शनिको चाहिँ पर्वत उच्च छन्, अरूको सामान्य छन् तिनी पनि उच्चै हुन्। सबभन्दा राम्रो हामीले चाहिँ 34% फलादेश गर्ने भनेको बुढी औँठाबाट, उहाँको सबैभन्दा सुध्रिएको बुढी औँठा, उहाँको सुमति विद्वता सबै चिजले उहाँलाई फेभर गरेको हुनाले, र अब हामीहरूले यो शुक्र क्षेत्रमा धेरै यस्ता त्यस्ता रेखाहरू छन् भने त्यसलाई चाहिँ शासक रेखा भनिन्छ। जनताको माया तथा अन्य पब्लिकहरूको सबैको माया पाइन्छ। अब ठुलो मान्छे हुनलाई अर्काको माया र भोटको आवश्यक पर्छ, उहाँले फुल्ली पाउनुभयो, त्यो भएको हुनाले उहाँको बुढी औँठाको आकृति, सूर्य औँलाको जाने यो साइरी औँलाको आकृति, रेखाहरूको शुभता, अलि टाढा जानुभन्दा नेपालमै रहेर अलिकति खुलेर बोल्न चाहे मैले। अर्को प्रश्न मैले राख्न चाहे कि मान्छेको जस्तै मानिसको जस्तै देशको पनि भाग्य रेखा हुन्छ कि नै त यो हाम्रो एस्ट्रोलोजिकली चाहिँ एस्ट्रोलोजरहरूले अथवा ज्योतिषहरूले भन्ने कुरा हो। हाम्रो के हुन्छ भने एउटा मेदिनी ज्योतिष भन्ने छ, मेदिनी ज्योतिषमा हामीले राष्ट्रको चाहिँ भाव कहाँ हो भन्दा दशम भाव त्यसलाई हेर्छौँ। अब दशम भावबाट राष्ट्रको उन्नति अनि रुलिङ गर्ने चाहिँ जो अहिले केपी हाम्रो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँको र हाम्रो नेपालको चाहिँ कतिको मिल्छ भन्नु भन्ने कुरा हुन्छ, यो राशिको तत्त्व हुन्छ। त्यस्तै ज्योतिषहरूको अथवा रुलिङ जो मान्छे हो जो राष्ट्रपति या प्रधानमन्त्री उहाँको नामसित राष्ट्रको नाम कतिको मिल्छ। अब हाम्रो चाहिँ खड्ग प्रसाद ओली, हाम्रो प्रधानमन्त्रीको नाम खड्ग प्रसाद ओली, र ख भनेको मकर राशि, अब यतातिर चाहिँ हाम्रो नेपाल भनेको चाहिँ वृश्चिक राशि। अब 3 र 11 को सम्बन्ध राम्रो हुन्छ, त्यसो भएको हुनाले हाम्रो खड्ग प्रसाद ओलीजीको र नेपालको नाम 3 एकातिरबाट गन्दाखेरि 3 अर्कातिर गन्दाखेरि 11 भएको हुनाले उहाँहरूको चाहिँ राम्रो चाहिँ म्याचिङ गर्छ र उहाँ अलि राम्रो प्रधानमन्त्रीको छवि बनाउन सक्नुहुन्छ यहाँ नेपालमा। राष्ट्रको विषयमा पनि त्यही हो, अब यो राष्ट्र भनेको हाम्रो शरीर भनेको एउटा मसिन जस्तै हो, खराब ड्राइभर आयो भने गाडीलाई चराक चुरुक पारेर चाहिँ मरोड्छ, अब यहाँ शासक पनि खराब आयो भने अब के हो, अब होइन अन्तर्राष्ट्रिय सम्बन्ध बिगार्यो भन्नुहुन्थ्यो, कहिले नाकाबन्दी हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, अनेक किसिमको चाहिँ व्यवधानहरू आउँछन्। राशिको र अब प्रधानमन्त्री राष्ट्रपतिहरूको नाम ठ्याक्क छ नेपालको नामसित तात्विक हिसाबले मिल्न भयो भने शान्ति सुव्यवस्था कायम गर्न सकिन्छ। त्यसो भए योभन्दा अगाडिको प्रधानमन्त्रीहरूको नमिलेको रहेछ क्या है, हाम्रो यहाँ त चेन्ज भइरहेको छ, धन्न योपालि अब 5 वर्षसम्म चाहिँ हाम्रो केपी शर्मा ओली नै हुनुहुन्छ, उहाँको भाग्य राम्रो छ भनेपछि 5 वर्षसम्म चाहिँ राम्रै हुँदै जान्छ। अब हाम्रो पनि अपेक्षा त्यही हो, 5 वर्षसम्म उहाँले कुशलताका साथ शासन गर्न पाए केही नयाँ चिज आउँथ्यो भन्नु भन्ने हामीलाई पनि आश छ। अब आजभन्दा पहिला अब कस्तो हुन्छ भन्नु भनेदेखि पुष्पकमल दाहाल को हिसाबले हो भन्नु भन्नुदेखि कन्या राशि र वृश्चिक राशि पनि 3-11 को सम्बन्ध बन्छ, तर अब उहाँको छविलाल भन्नु भन्ने कता कता नाम हो भन्नु भन्ने मैले सुनेको थिएँ। अब कुखमा चाहिँ आराधनाको हिसाबले मिथुन राशि हुने भने मिथुन राशिको र वृश्चिक राशिको चाहिँ कुरा नमिल्ने भएको हुनाले सायद 9 महिनामा उहाँले राजीनामा दिएर बाहिर निस्केको कारण त्यो हो कि भनेर चाहिँ अड्कल काट्न सकिन्छ त्यहाँ। मैले अलिकति फरक प्रसङ्ग जोड्न चाहे, यहाँ चाहिँ नेपाल जस्तो कम विकसित देश विदेशीको प्रभाव परेको देशमा यो हस्तरेखाहरूले कतिको हुन्छ नि प्रभाव पार्छ, यसलाई कतिको आरोप लागिरहेको छ त यस बारेमा नि खुलाएर भन्दिनु। अब हामीहरूको यो पामिस्ट्रीले के गर्छ भने व्यक्ति विशेषको भाग्यसित सम्बन्धित कुरा हो यो। हजुर, अब मान्छेको हात हेरिसकेपछि अब उसको पर्टिकुलर उसैको मात्रै चाहिँ व्याख्या गर्नलाई हामीलाई सजिलो हुन्छ,
यो मान्छे राष्ट्रपति भयो या प्रधानमन्त्री भयो या उपल्ला पदमा गयो भने यसले आफ्नो प्रशासनिक क्षेत्रलाई कस्तो स्वच्छता दिन्छ कि करप्सनमा पार्छ भन्ने कुरा बताउन सकियो। अब राम्रो नेता आयो भन्नु भनेदेखि उसले आफ्नो राम्रोपन फैलाउँछ, देशलाई फाइदै हुन्छ, जनता सुखी हुन्छन्। अब हाम्रो जस्तो अल्प विकसित अथवा विकासशील देशमा विदेशीहरूको चलखेल त यसलाई दुरुपयोग भन्ने जो कुरा हजुरले सोध्नुभयो, उहाँहरू यहाँ आएर हामीहरूलाई अमेरिकनहरूले पनि हात देखाएको छ अनि रसियनहरूले पनि तिमी मसँग फोटाहरू भिडियो क्लिपहरू छन् उहाँहरूले विश्वास गर्नुहुन्छ। अब अहिलेसम्म मसँग यस्तो कुनै शक्ति आएको छैन फलानालाई यसो भनिदिए तँलाई म यति पैसा दिन्छु भन्ने त्यस्तो हामीहरूलाई बेलुका बेलुका गर्ने या अब त्यसरी किनिदिने या हाम्रो विद्याको दुरुपयोग गर्ने अहिलेसम्म मसँग कोही टक्राउनु भएको छैन। त्यसो भएको हुनाले अब यो आफ्नो बुतामा टेकिरहेको छ नि विद्या हो आजसम्म, नत्र काम नलाग्ने चिज जसले पनि मिल्काइदिन्छ। यसले अहिले ठिक छ सरकारबाट चाहिँ कुनै किसिमको प्रोत्साहन र प्रोटेक्सन केही नपाए तापनि यो आफ्नो विद्याको खुबीमा टेकेको चाहिँ के भने यो एस्ट्रोलोजी पामिस्ट्री भएको कारणले चाहे नेताहरूले चाहिँ ब्याकडोरतिरबाट चाहिँ एस्ट्रोलोजरहरूलाई भित्र छिराए पनि बाहिर मुखल त नेताहरूले पनि भन्छन् हामीलाई यसमा विश्वास छैन यो वाइगात कुरा हो, तर उनीहरूको हातमा हेर्दाखेरि दसवटा चाहिँ औँलामा कमसेकम चार पाँचवटा औँठी लगाएको हुन्छ के कारणले लागेको त्यो रेमेडीको लागि लाए। त्यसो भएको हुनाले उहाँहरूले मुखले जस्तो भने पनि अथवा हामीलाई विश्वास छैन यो भाइघातको कुरा हो भने पनि उहाँका हातका अङ्गुठीहरूले यो कुरा पुष्टि गर्छ कि उहाँले चाहिँ विश्वास गर्नुहुन्छ र औँठी भिर्नु भएको छ भन्ने। हजुर हजुर हामी अन्त्य अन्त्यमै छौँ। हजुर तपाईँको यो विद्या आर्जन हस्तरेखा विद्या आर्जन कुन ठाउँबाट भयो र कति यो पेसामा लागेको कति भयो तपाईँको यो पनि प्रश्न। ल ठिक छ, म यो पेसामा लागेको लगभग 15 वर्षभन्दा बढी माथि गइसक्यो। पहिला मेरो साइलो हजुरबाबा हजुरबुवा तान्त्रिक ज्योतिष हस्तरेखाविद हुनुहुन्थ्यो, तर ऊ बेलामा हामीलाई यतातिर कुनै चासो त्यति थिएन। खेल्दा खेल्दै उहाँले भनेका कुरा सुन्दा सुन्दै यो ज्योतिष उता नि अश्विनी भर्ने कि तिर्का रोहिणी भन्ने मैले कुन बेलामा सिकेँ मलाई थाहा छैन। अब पछि होइन आफ्नै खानदानी पेसातिर फर्किनु पऱ्यो भन्ने जब मलाई चेतना आयो त्यसपछि म दिल्ली गएँ। दिल्ली गएर तिन चार इन्स्टिट्युटमा मैले पढेँ। पहिला मेरा गुरु आरके कुन्द्रा मेरा गुरु ज्योतिषी है, त्यहाँबाट आरबी धवन हस्तरेखा र ज्योतिष, अनि त्यसपछि दयानन्द वर्मा उनी शुद्ध साइकोलोजिस्ट हुन् अनि तिनी मेरा हस्तरेखा गुरु, अनि फेरि अर्को त्यसभन्दा पछि कलकत्ताको चाहिँ हेरिटेजबाट पढेँ मैले। यसरी चाहिँ मैले शिक्षा हासिल गरेको हो मैले। हजुर अन्त्यमै छौँ, अन्त्यमा चाहिँ मैले आफैले प्रश्न गर्न चाहेँ जीवनको मूल मन्त्र के त चाहन्छु। जीवनको मूल मन्त्र भनेको अहिले विश्वले शान्ति खोजिरहेछ। अब शान्ति कहाँ छ भन्दाखेरि हाम्रो एकजना दार्शनिकले अथवा यहाँको हाम्रो कविले दुनियाँ सुख खोजी हिँड्छ त्यो पाइन्छ कहाँ, आफू मासेर अर्कालाई बनाउन पाइन्छ जहाँ, सुख लुकेको छ त्यहाँ भन्ने एउटा अब उनले कसरी भनेको थिए मलाई भन्न त्यसरी नआए तापनि भावार्थ त हजुरले मेरो लजिक त बुझ्नुभयो। अब अर्काको आँसु पुछ्न पाइयो, रोएको चेहरालाई हँसाउन पाइयो र दुनियाँलाई चाहिँ एउटा स्वर्णिम भविष्य निर्माण गर्न पाइयो भन्नुभन्दाखेरि त्यही नै मूल मन्त्र मान्छु मैले। रोएका आँसुले चाहिँ भिजेका गाला तिनलाई चाहिँ हँसाएर चकिलो गुलाबको फुल खक्रे जस्तो बनाउन पाइयो भने त्यो त्यसै त हुन्न, उनलाई सन्तुष्टि मिले मात्रै हुन्छ। आफू बरु मासिएर भए पनि अर्कालाई हँसाउन सकियो भने जीवन सार्थक हुन्छ र विश्वले शान्ति खोजिरहेको बेलामा विश्वलाई अब भोलिको भविष्य यति सेक्योर होस् कि मान्छेलाई अभाव केहीको पनि नहोस्, त्यसलाई भन्छौँ हामीले स्वर्णिम युग अथवा स्वर्णिम भविष्य। त्यो निर्माण गर्न सकियो भने मूल मन्त्र त्यही नै हो। नत्र मै खाऊँ मै लाऊँ भने त अब जसले पनि आफ्नो पेट पालेकै छ, अब कुकुरले खेती गर्दैन केही गर्दैन अन्नै खाएर बाँच्छ त्यो, त्यस्तो जिन्दगी के जिन्दगी। एकजना मान्छेले विश्वलाई यहाँ आएर जन्मिएर यहाँ हुर्केर यो माटोमा पञ्चतत्त्वमा खेलिसकेपछि त्यसको मर्म बुझेर भावी पिँढीलाई स्वर्णिम भविष्य अभावरहित त्यो बनाउन सक्ने नै मूल मन्त्र हो जीवनको। हजुर धेरै धेरै धन्यवाद समयको लागि, हाम्रो स्टुडियोमा आएर यति मिठो यति राम्रोसँग प्रस्ताइदिनु भयो हरेक कणहरूलाई सबै चिजलाई धन्यवाद धेरै धेरै। हजुरहरूलाई धन्यवाद, डाफे टिभीको पुरै युनिटलाई धन्यवाद सहित मेरा सम्पूर्ण श्रोतागणहरू दर्शकगणहरूलाई मेरो हार्दिक नमन। यदि हजुरहरूलाई चाहिँ पामिस्ट्री अथवा चिना अथवा एक्स्ट्रा पामिस्ट्रीको चाहिँ अब सेवा लिने मन लाग्यो भन्नुभन्दादेखि मेरो अफिस
जयबागेश्वरी निर छ। मेरा फोन नम्बर हुन् 9813091548 र अर्को एनटिसीको नम्बर हो 9868170084। हजुरलाई चाहिँ बडा तय दिलबाट म चाहिँ उहाँ स्वागत गर्छु र हजुरको सेवा गरेर हजुरलाई सन्तुष्ट पार्ने कोसिस गर्नेछु भन्दै म यहाँबाट बिदा माग्न चाहे। धन्यवाद।